दर्शकबिन गत चैत्र 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र महाजात्राले आज बक्स अफिसमा 23 दिन पार गर्दैछ भने हिजो चैत्र 30 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू डिग्री माइला एमए थर्ड क्लास र दि रेड सुटकेसले आज बक्स अफिसमा 2 दिन पूरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ महाजात्राको 23 दिनको टोटल बक्स अफिस कलेक्सन, त्यसै गरी हिजोबाट प्रदर्शनमा आएका दुई चलचित्रहरूको सुरुवाती 2 दिनको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि यी सबै कुरा बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनु होला है त। आउनुहोस् दर्शकबिन्दु, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं गत चैत्र 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र महाजात्राको। प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको जात्राको तेस्रो श्रृंखला हो महाजात्रा। कमेडी जनरमा निर्माण भएको यस चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, हरिवंश आचार्य, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, राजाराम पौडेल, शिशिर वाङदे लगायतका कलाकारहरूलाई देख्न सक्छौ। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन छ भने मित्रदेव गुरुङको सम्पादन रहेको छ। सटकोड आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेल हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 110 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि निकै उच्च सो पाएको थियो। त्यसै कारणले चलचित्रले पहिलो दिनै बक्स अफिसमा 1,23,00,000 को ग्रस कलेक्सन गर्दा पहिलो सातामा बक्स अफिसमा 6,24,00,000 को ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले शुरूआती 2 सातामा नेपालबाट मात्रै झण्डै 10,14,00,000 को ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रले शुरूआती 3 सातामा नेपालबाट मात्रै 14,01,00,000 को ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले शुरूआती 3 हप्तामा नेपाल बाहेक अन्य विदेशी मुलुकबाट झण्डै 9,00,00,000 हारारीको ग्रस कलेक्सन गर्दै शुरूआती 3 हप्तामा महाजात्राले नेपाली रुपैयाँ 23,01,00,000 ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको यसको निर्माण टिमले जनाएको छ। त्यसै गरी चलचित्रले हिजोबाट 4 सातामा प्रवेश गरेको छ। हिजोबाट 2 नेपाली चलचित्रहरू प्रदर्शनरत रहँदा पनि महाजात्राले बक्स अफिसमा राम्रै पकड कायम गरेको छ र चलचित्रले हिज 22 दिन शुक्रबार हामीले पाएको प्राप्त जानकारी अनुसार झण्डै 10,00,000 हारारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। आज 23 दिन त झन् सार्वजनिक बिदा रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा हिजोको तुलनामा डबल ग्रोथ देखाएर बक्स अफिसमा अर्ली इस्टिमेट रिपोर्ट अनुसार 20,00,000 भन्दा माथि ग्रस बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। चलचित्र महाजात्रा बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौं चलचित्र द रेड सुटकेसको। फिडेल देवकोटाको लेखन तथा निर्देशनमा निर्माण भएको यस चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, प्रवीण खतिवडा, सृष्टि श्रेष्ठ, विपिन कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौ। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन रहेको छ भने समन एलबी टिग्लाको सम्पादन रहेको छ। आइसफल प्रोडक्सनको प्रस्तुतिमा तयार भएको यस चलचित्रसँग सिने सङ्गीपाले सहकार्य गरेको छ भने सह प्रोडक्सनमा फिल्म काउन्सिल प्रोडक्सन रहेको छ। रामकृष्ण पोखरेल, फिडेल देवकोटा र शोभा थापा निर्माता रहेको चलचित्रको सह निर्मातामा विभूति जय सुन्दरा हुनुहुन्छ। यस चलचित्रलाई क्युएफएक्समा प्रदर्शन गरिएको छैन किनभने चलचित्रको सोजहरू खुल्ना साथ क्युएफएक्सले यस चलचित्रलाई निकै कमजोर सो दिएको भन्दै क्युएफएक्स चेनका कुनै पनि सिनेमा घरमा यसको निर्माण टिमले आफ्नो चलचित्र प्रदर्शन नगर्ने घोषणा गरेको थियो। त्यसै कारणले चलचित्र मात्र नेपाल अधिराज्यभरि 5 लिएर 6 दर्जन सिनेमा घरमा प्रदर्शनमा आएको छ। चलचित्र केही सिंगल स्क्रिन र केही मल्टिप्लेक्समा मात्र प्रदर्शनमा आएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा कमजोर कमाई गरिरहेको छ। तर यो चलचित्र भने विश्वभरिका विभिन्न फिल्म फेस्टिभलमा छनौट समेत भएको थियो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिज पहिलो दिन बक्स अफिसमा झण्डै 8,00,000 हारारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। चलचित्रको आज दोस्रो दिन चलिरहेको छ। आज सार्वजनिक बिदा भएका कारणले चलचित्रले बक्स अफिसमा अर्ली इस्टिमेट आंकडाको हिसाबले 12 लिएर 15,00,000 हारारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौं चलचित्र डिग्री माइला एमए थर्ड क्लासको। कबड्डी फेम्ड निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र हो डिग्री माइला। यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, आँचल शर्मा, माउसे गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौ। चलचित्रमा शिवराम श्रेष्ठ र रिले एच सेनको छायाङ्कन, त्यसै गरी निमेष श्रेष्ठको सम्पादन रहेको छ। बाँसुरी फिल्मसँग सुषमा प्रोडक्सनले सहकार्य गरेको यस चलचित्रको निर्मातामा विशाल गुरुङ एलजी, मणिराम पोखरेल, मधु मिजार र सुषमा गुरुङ हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा क्रिस लामा हुनुहुन्छ। यस चलचित्रलाई हिजो पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा पनि बढी सिनेमा घरमा प्रदर्शन गरिएको थियो र चलचित्रले 200 भन्दा पनि बढी सोच प्राप्त गरेको थियो। हुन त यसको निर्माण टिमले अहिलेसम्म यसको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरेको छैन, तर पनि हामीले पाएको अर्ली रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन झण्डै 1,00,00,000 हारारीको ओपनिङ गरेको प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली फिगर भने भोलि सार्वजनिक
सार्वजनिक हुनेछ। त्यसै गरी चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा झन् एडभान्स बुकिङमै कतिपय सिनेमाघरहरू हिजै राति सोल्ड आउट गरिसकेको थियो भने चलचित्रले आज बिहानीको सोदेखि नै अधिकांश सिनेमाघरहरू हाउसफुल गर्न सफल भएको छ। साथै वाकिङ अडियन्सहरू पनि सिनेमा हेर्न राम्रै तरिकाले आउनु भएको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार डिग्री माइलाले आज दोस्रो दिन शनिबार बक्स अफिसमा झन्डै 1.5 करोड हारारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनैवटा चलचित्र हेर्नु भयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरू मध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनु होला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नु होला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।